नमस्कार, यो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिमलाई फलफूलमा आत्मनिर्भर बनाउने प्रदेश सरकारको लक्ष्य। स्याउ भण्डारण गर्न कोल्ड स्टोर निर्माण गरिने। बाजुराको स्याउ धनगढीमै उपलब्ध। कञ्चनपुरमा पाक्नै लागेको धान बालीमा फड्के किराको प्रकोप। महाकाली नगर क्षेत्र सबैभन्दा बढी प्रभावित। रोगले बाली सखा बनाएपछि कृषकहरू चिन्तित। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 6700 नाग्यो। शुक्रबार थप 47 जनामा कोरोना पुष्टि। उपचारपछि निको हुनेको संख्या 6000 माथि। बाजुराको बुढीगंगा नदीमा अस्थायी काठे पुल निर्माण। जडाङ्ग क्षेत्र पुनः सदरमुकाम मार्तडीसँग जोडियो। सामान ढुवानी तथा अवध जबतमा केही सहज। र कैलालीमा तरकारीको मूल्य दोब्बरले वृद्धि। उपभोक्ताहरू मूल्य वृद्धिको चपेटामा। नियमनकारी निकाय मौन। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशलाई फलफूलमा आत्मनिर्भर बनाउन प्रदेश सरकारले पहल सुरु गरेको छ। विशेष गरी स्याउ उत्पादन हुने सुदूरपश्चिमका पहाडी जिल्लाहरूलाई प्राथमिकतामा राख्दै सरकारले काम सुरु गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले प्रदेशलाई फलफूलमा आत्मनिर्भर बनाउन कोल्ड स्टोर निर्माण गर्ने योजना बनाएको बताउनुभयो। कृषि कार्यक्रम भन्ने हामीले 50 लाखको प्रत्येक गाउँपालिकालाई चाहिँ अनुदान दिएका थियौँ। त्यसबाट सम्भव त हुनुपर्छ। उहाँहरूले किसान दाजुभाइ दिदीबहिनीहरूले यस्तो लगानी गरेर चाहिँ अर्ग्यानिक स्याउ धनगढीमा पुर्याउनु भएको छ। पुनः हामी कार्यक्रमको निरन्तरता हामी दिन चाहन्छौँ र आत्मनिर्भर फलफुलमा हामी आत्मनिर्भर बनाउन चाहन्छौँ। हाम्रो प्रदेशलाई कृषिमा खाद्यान्नमा आत्मनिर्भर बनाउन चाहन्छौँ। तरकारीमा हामी आत्मनिर्भर बनाउन चाहन्छौँ। त्यसमा हामी प्रदेश सरकार जोडतोडका साथमा लागेका। यसैबीच बाजुरामा उत्पादित 20 क्विन्टल स्याउ हवाई जहाज मार्फत नेपालगञ्ज हुँदै बिहिबार धनगढी पुर्याइएको छ। स्याउ कृषक समन्वय समितिका अध्यक्ष मानबहादुर रोकाएले बाजुरामा 40 रुपैयाँमा खरिद गरेको स्याउ धनगढीसम्म पुग्दा प्रति केजी 110 रुपैयाँ पुगेको बताउनुभयो। मिटिङले पनि निर्णय गरेको थियो। गत वर्ष 15, 20, 25 गरिएको थियो भने यो वर्ष 30, 40, 50 गरिदियो। ए ग्रेडको स्याउलाई 50 रुपियाँ अनि बी ग्रेडलाई 40 रुपियाँ र सी ग्रेडलाई 30 रुपियाँ गरेको थियो। अहिले हामीले 40 रुपियाँमा बोटमा खरिद गऱ्यौँ। 5 रुपियाँ त्यहाँ प्याकेजिङ र टिपाई खर्च दियौँ। त्यहाँबाट ट्र्याक्टर पुग्ने ठाउँसम्म मान्छेबाट ढुवानी गर्दा 10 रुपियाँ लाग्यो। त्यो ट्र्याक्टर कर्णाली नदीसम्म झार्दाखेरिमा 10 रुपियाँ अरू लाग्यो। अब कर्णालीबाट यता फेरि मान्छेबाट पल्लो साइडतिर लिनुपर्छ। त्यहाँबाट फेरि ट्र्याक्टरमा पोल्ट्री। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका 5वटै ओडामा व्यावसायिक स्याउ खेती हुँदै आएको छ। गत वर्ष पनि बाजुराको स्याउ बिक्रीका लागि धनगढी, काठमाडौँ लगायतका ठाउँमा पुर्याइएको थियो। बाजुरामा बाढीका कारण 3 जना बेपत्ता भएका छन्। हिमाली गाउँपालिका 5 को सुपखोलामा बाढी आउँदा 3 जना बेपत्ता भएका र थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। बिहिबार राति नै बाढी आएको भए पनि सदरमुकामबाट 2 दिनको पैदल दूरीमा रहेको गाउँको खबर ढिला गरी आएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रवक्ता एवं प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले जानकारी दिनुभयो। बाढीकै कारण खोला नजिकै रहेका 3वटा आधुनिक, 4वटा परम्परागत घट्ट र 3वटा काठे पुल पनि बगाएको छ। खोलामा आएको बाढीले 10वटा घर र धान तथा कोदो बालीमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरी पठाएको र थप विवरण आउन बाँकी रहेको प्रहरी निरीक्षक ठगुन्नाले बताउनुभयो। कोरोनाको कहर र मल अभावको मारका बीच रोपिएको धान बालीमा फड्के किराको प्रकोप देखिएपछि कञ्चनपुरका किसानहरू चिन्तित भएका छन्। जिल्लाको महाकाली, भीमदत्त र बेतकोट नगरपालिकाका केही ओडामा फड्के किराको प्रकोप नै देखिएको हो। एक रिपोर्ट। भारतीय जातको सिल्की धान र सर्जवान जातको धानमा फड्के किराको प्रकोप देखिएपछि कञ्चनपुरको महाकाली नगरपालिकाका किसानहरू चिन्तित बनेका छन्।
लकडाउनका कारण समयमा मल समेत नपाएका कृषकहरू जेनतेन खेती गरे पनि बाली भित्र्याउने बेला फेरि किराले नष्ट गरेपछि वर्षभरि के खाने भन्ने पिरलोमा छन्। ए हजुर, खाने बेला खेतीपाती यस्तो भयो, क्याले छोराछोरी पाल्ने, क्याले गाजी बाजी पाल्ने, यसो भयो। खाने बेला अब के गर्ने, कहाँ बाहिर पनि जान सकेन, खातपानी चोरी छिनी हाल्यौँ, आज इसो भयो। धान बाली पाक्ने बेला इसो भयो। हजुर, कोरोनाको त्रासले ज्याला मजदुरी गर्न नपाएको र लगाएको खेतीकै भरमा जीवन निर्वाह गर्नुपर्ने अवस्थामा रोगले बाली सखा बनाएपछि समस्या अझै थपिएको हुँदा सरकारले आवश्यक सहयोग गर्नुपर्ने कृषकको गुहार छ। हाम्रो स्थिति यस्तै छ हजुर, यो कोरोनाका उसले कहाँ यताउता बाहिर जान पनि सकेन हामीले। खेतीपाती यस्तै छ हजुर, जित्नै हो, इसाका भरमा छौँ। ट्र्याक्टरको खर्च, मान्छेको खर्च, हाम्रो खर्च, कति त हामीले दबाई ल्यायौँ, केही अब ल्याउने पत्ता पाएन हजुर यो रोगको। अब सरकारले केही हाम्रोतिर हेरिदिने हो भने ठिकै छ, न त हामी त खानालाई पनि हाम्रो त अब केही छैन, इसै भएका हौँ हामी त। जिल्लाका विभिन्न ठाउँमा धानबालीमा फड्के किराको प्रकोप देखिएपछि कृषि ज्ञान केन्द्रले स्थलगत अनुगमन समेत गरेको छ। महाकाली नगरपालिकाका किसानको खेतमै पुगेर निमित्त कार्यालय प्रमुख रामचन्द्र भट्ट सहितको टोलीले सो क्षेत्रका कृषकहरूलाई फड्के किरा र यसको रोकथामबारे सल्लाह समेत दिएका छन्। धान बालीमा व्यापक रूपमा जिल्लाभरि नै विभिन्न ठाउँमा चाहिँ हामीले फड्के किराको प्रकोप देखेका छौँ। रिपोर्टिङहरू आइरहेछ, हामी पनि हाम्रो टिम पनि प्रत्येक स्थानीय तहमा घुमेको अवस्था छ र यसका लागि हामी किसानहरूलाई चाहिँ एकदम अभियानकै रूपमा यो एमिडा क्लोरोपिड भन्ने विषादी छ, त्यो विषादी 2 लिटर पानीमा 1 ml का दरले प्रति कट्ठा कम्तीमा 20 लिटर पानी 20 हालेको पानी प्रयोग गर्यो भने यसको नियन्त्रण गर्न सकिन्छ र यो एकजनाले मात्रै गर्दा हुँदैन, यसलाई अभियानकै रूपमा गर्नुपर्छ। खास गरी यो महाकाली नगरपालिकामा व्यापक रूपमा देखिएकोले र अन्य क्षेत्रमा पनि देखिएकोले स्थानीय कृषि शाखाहरूले पनि प्राविधिक सेवा लगायतका कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा स्थानीय जनप्रतिनिधिहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कोरोना महामारीसँगै यस वर्ष कञ्चनपुरको महाकाली, भीमदत्त, कृष्णपुर, पुनर्वास नगरपालिका र बेलडाडी गाउँपालिका लगायतका अधिकांश क्षेत्रमा फड्के किरा, गवारो, ब्लास्टर लगायतका रोग तथा किराहरूको प्रकोप देखा परेको छ, जसबाट भविष्यमा अनिकाल समेत निम्तिन सक्ने खतरा रहेकाले आवश्यक अध्ययन गरी समाधान खोजिनु आवश्यक छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। संविधान दिवस असोज 3 गतेका दिन कैलालीको लम्की बौनियामा बृहत खुल्ला रक्तदान कार्यक्रम हुने भएको छ। नेपाली कांग्रेसका सर्वमान्य नेता लौहा पुरुष स्वर्गीय गणेशमान सिंहको 83औं स्मृति दिवस तथा संविधान दिवसको अवसर पारी रक्तदान कार्यक्रम गरिन लागेको हो। नेपाली कांग्रेस कैलाली क्षेत्र नम्बर 2 को पार्टी सम्पर्क कार्यालयले बलिया बजारमा पत्रकार सम्मेलन गर्दै तरुण दलका क्षेत्रीय सभापति दिनेश भण्डारीले नेपाल तरुण दल र नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्देशनमा रक्तदान कार्यक्रम गर्न लागेकाले सबैले रगत दिएर सहयोग गर्न आग्रह गर्नु भएको थियो। कोभिड-19 को महामारीका कारण पछिल्लो समयमा थुप्रै अस्पतालमा समेत रगतको अभाव देखिएकाले रक्तदान नै जीवनदान हो भन्ने उक्तिलाई आत्मसात गर्दै बौनिया बजारमा रक्तदान कार्यक्रम हुन लागेको तरुण दलले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा जबरजस्तीकरणीका घटना बढ्न थालेका छन्। पछिल्लो समय कोरोना भाइरस रोकथामका लागि गरिएको बन्दाबन्दीको अवधिमा प्रदेशमा जबरजस्तीकरणी र बलात्कारका घटना बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ। गत चैत्र महिना यता हालसम्म प्रदेशका 9वटै जिल्लामा जबरजस्तीकरणी र जबरजस्तीकरणी उद्योगमा गरी कुल 150 वटा मुद्दा प्रहरीमा आएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार गत चैत्रमा कैलालीमा 6, कञ्चनपुरमा 3, बाजुरा र बजाङमा 2-2, बैतडीमा 1 गरी जबरजस्तीकरणीका 14 वटा मुद्दा दर्ता भएका छन्। त्यसै गरी गत वैशाखमा कैलालीमा 8, कञ्चनपुरमा 3 र डोटी, अछाम, बाजुरा र दार्चुलामा 1-1 जबरजस्तीकरणीका घटना प्रहरी कार्यालयमा दर्ता भएको बताइएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
सुदूरपश्चिम प्रदेशमा शुक्रबार थप 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार कैलालीमा 17, अछाममा 16 र कञ्चनपुरमा 7 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै डोटी र बझाङमा 1 जना, बैतडीमा 2 र बाजुरामा 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेशमा सक्रिय संक्रमित 591 जना छन् भने कुल संक्रमितको संख्या 6742 पुगेको छ। यस्तै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6151 रहेको छ। प्रदेशमा 2800 बढी क्वारेन्टाइनमा रहेका छन्। दार्चुलाको महाकाली नगरपालिका क्षेत्रमा कोरोना रोकथामका लागि गरिएको सिल हटाइएको छ। भाद्र 24 गतेबाट महाकाली नगरपालिकाको खलङ्गा बजारमा कपाल काट्ने व्यक्तिमा कोरोना देखिएकाले समुदाय स्तरमा कोरोना भाइरस पुगेको आशंका गर्दै सदरमुकाम सिल गरिएको थियो। तर कन्ट्र्याक्ट ट्रेसिङमा रहेकाहरूको भाद्र 27 गते र 31 गते गरिएको परीक्षणबाट सबैको रिपोर्ट नेगेटिभ आएकाले सिल खुकुलो पारिएको हो। करिब 130 जनाको महाकाली नगरपालिकाले स्वाब सङ्कलन गरी परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएकाले महाकाली नगर कार्यपालिकाको 2077 असोज 2 गतेको निर्णय र जिल्ला प्रशासनको निर्देशनमा शुक्रबार दिउँसो 2 बजेबाट सिल हटाइएको प्रशासनले जनाएको छ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गरेर जिल्ला प्रशासन कार्यालय बैतडीले पालिका अनुसार फरक बार नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्न थालेको छ। फरक पालिका अनुसार नागरिकलाई असोज 1 गतेदेखि फरक बार सेवा दिन थालिएको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। आइतबार र सोमबार मेलौली नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका नागरिकलाई नागरिकता प्रदान गरिनेछ भने मंगलबार र बुधबार पाटन नगरपालिका, सिंगास गाउँपालिका र सुरनया गाउँपालिकाका नागरिकलाई नागरिकता प्रदान गरिनेछ। यस्तै बिहिबार र शुक्रबार दशरथ चन्द नगरपालिका, दोगडा केदार गाउँपालिका र डिलासैनी गाउँपालिकाका नागरिकलाई नागरिकता प्रदान गरिने जनाइएको छ। पुर्चौडी नगरपालिकाको हकमा इलाका प्रशासन कार्यालय हाताबाटै नियमित रूपमा नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरिने जनाइएको छ। बाजुराको बुढीगंगा नदीमा काठे पुल निर्माण गरिएपछि आवत जावतमा सहज भएको छ। गत साउन 25 गते बुढीगंगा नदीमा आएको बाढीले बडी मालिकाको जडाङ्गामा रहेको बेली ब्रिज र झोलुङ्गे पुल बगाएपछि सोही ठाउँमा काठे पुल निर्माण गरिएको हो। काठे पुल निर्माण भएपछि खच्चरबाट सदरमुकाम मार्तडी बजारसम्म सामान ढुवानी गर्न र स्थानीयलाई आवत जावत गर्न सजिलो भएको जनप्रतिनिधि बताउँछन्। कारणले गर्दाखेरि जुन एउटा बेली ब्रिज थियो, झुलुङ्गे पुल थियो, त्यसले बगाइसकेपछि हाम्रो स्थानीय मान्छेले यहाँ रोडको व्यवस्था गर्यो। पुलमा कति पैसा धेरै खर्च भएको कारणले गर्दाखेरिमा एउटा हाम्रो सानो एउटा गाउँ छ, गाउँको पहलमा उडाको सम्बन्धित नगरपालिकाको म्युनिसिपालिटीको सहयोगमा हामी सबैले अब यो जनतालाई दुःख भयो, सबैलाई दुःख भयो भारी। पछिल्लो समय बुढीगंगा नदीमा पानीको बहाव घटेपछि बाजुरा उद्योग वाणिज्य संघको आर्थिक सहयोगमा स्थानीय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सक्रियतामा काठे पुल निर्माण गरिएको हो। बुढीगंगाले बेली ब्रिज र झोलुङ्गे पुल बगाएपछि सोही ठाउँमा 3 साता अघि स्थानीयहरूले टुइङ सञ्चालनमा ल्याएका थिए। दार्चुलाको मालिकार्जुन गाउँपालिकाले स्थानीय तहमा रहेका प्रहरी प्रमुखहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम, प्राकृतिक प्रकोप, बाढी पहिरोबाट भएको क्षति र स्थानीय शान्ति सुरक्षाका बारेमा समीक्षा गरिएको हो। गाउँपालिकामा हाल कोरोना संक्रमितको संख्या 0 रहेको र सबैको सहयोगले हाल गाउँपालिका कोरोना मुक्त रहेको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले जानकारी दिनुभयो। कार्यक्रमले वर्षातको बेला बाढी पहिरोले क्षति पुगाएको तर अहिलेसम्म निवेदन नदी छुटेका वास्तविक घर परिवारहरूको विपद व्यवस्थापन समितिद्वारा अनुगमन गर्न लगाई असोज मसान्तसम्म सत्य तथ्य प्रतिवेदन पेश गरिसक्ने निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष धामीका अनुसार नेपालीहरूको महान चाड दशैं तिहारमा कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी जनप्रतिनिधि र सुरक्षाकर्मीहरू मिलेर स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न लगाउने निर्णय समेत भएको छ।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। स्वदेशी तथा विदेशी पर्यटक लोभ्याउन सफल सुदूरपश्चिमकै प्रमुख आकर्षणको केन्द्र कर्णाली पुल निर्माण भएको 27 वर्ष बितिसक्दा पनि सम्बन्धित निकायले चासो नदिँदा जीर्ण बन्दै गएको छ। एक खम्बामा निर्माण भएको नमुना पुल धान्ने मुख्य केबलका बल फुटेका छन् भने नट बोल्ट पनि कमजोर बनेका छन्। यसै सन्दर्भमा आज हामीले पुल मर्मतका लागि सरकारवाला निकाय बेखबर रहेकोमा के भन्न चाहनुहुन्छ भनेर सुदूरपश्चिमवासीलाई सोधेका छौं। भइसके पश्चात आजका दिनसम्म मर्मत सम्मारको नाममा कसैले पनि हेरेको छैन। पहिला सडक विभागले चौकीदारसम्म राखेको थियो, 4-5 जना चौकीदार राखेको थियो। अहिले त्यो चौकीदारहरू पनि हटाइसकेको अवस्था छ। कुन दिन यो पुल भत्किने हो र पुनः सुदूरपश्चिम पछाडि पर्ने हो र बाँकी नेपालसँग सुदूरपश्चिमलाई जोड्नका लागि धौधौ हुने हो। यसका लागि म अनुरोध गर्न चाहन्छु, सरकारको ध्यान जान पर्यो, यसमा प्रदेश सरकारको पनि ध्यान जान पर्यो, केन्द्रीय सरकारको पनि ध्यान जान पर्यो। सडक विभाग कहाँ सुतेर बसेको छ? आज यो पुल त जीर्ण छ, त्यसका साथसाथै सडक हाइवे पूर्व पश्चिम राजमार्गमा ठुला ठुला खाल्डाहरू भएर दिनानुदिन दुर्घटनाहरू भइरहेका छन्, मान्छेहरूले ज्यान गुमाइरहेका छन्। खै कसैको पनि अहिलेसम्म नजर परेको अवस्था छैन। पहिले जिम्मेवारी भनेको नेपाल सरकारको हुनुपर्दछ। नेपाल सरकार अन्तर्गत सडक विभागले चाहिँ यो पुललाई हेर्न पर्ने हो, तर अहिलेसम्म उहाँहरू सुतेर बस्नु भएको छ। यदि यो पुल भत्कियो भने सुदूरपश्चिम पुनः एकदमै पछाडि पर्ने सम्भावना छ। बाँकी नेपालसँगको सुदूरपश्चिमसँग जोड्ने एउटा साइनो नै टुट्ने अवस्थामा छ। यो पुल जीर्ण भएको छ। अब यो 2050 सालमा उद्घाटन भएको पुल, अब यसको मर्मत सम्भार भन्दा पनि अब यो के छ भने यो मुख्य अहिले यो नेपालगञ्ज डिभिजन कार्यालय, रोड विभागको नेपालगञ्ज डिभिजन कार्यालयले हेर्ने गर्ने भन्ने हामीले सुने हो। अहिलेसम्म नेपालगञ्जबाट पनि कुनै किसिमको पहल कदमी भएको छैन। अब यसको सबै आन्तरिक भित्रको संरचनाहरू पनि सबै अब जीर्ण अवस्थामा भइसकेको छ। अब त्यसैले अब मेन कुरो त यो राज्यले हेर्नुपर्ने हो। अब राज्यले हेर्नुपर्दा अब हामी यहाँ बसेको अब 40औं वर्ष भइसक्यो। अहिलेसम्म राज्यको निकायबाट कुनै पनि ध्यान अब यसको रङरोगन, यसमा टुटफुट भएको चिजहरूलाई मर्मत सम्मार आदि इत्यादि अहिलेसम्म केही पनि भएको छैन। अब एकचोटि जो यो अब जापान सरकारले जुन बनाएदेखि पछाडि हामीले कुनै पनि यसको मर्मत सम्मार देखेका छैनौँ। भन्न त यसलाई चाहिँ सबैले घोषित यो गरे कि पर्यटकीय क्षेत्र भनेर सुदूरपश्चिमकै नमुना हो, सुदूरपश्चिमकै प्रवेशद्वार हो भन्ने त गरिन्छ यसलाई। तर सुदूरपश्चिमको प्रवेशद्वारमा के कति कमजोरी छ भन्ने खण्ड कसैले पनि अहिलेसम्म गर्न सकेको छैन। यहाँको पर्यटनीय बोर्ड बनाउने भनेर एउटा माथिको पितकारी मात्र नभएर मेन त यो हो नि, यसलाई बनाउनु पर्ने। यसको एउटा यत्रो बलसम्म खस्ता पनि यहाँको जनताको ध्यान आकर्षण त परिजाओस्। यहाँको सरकारले पनि नमुना हेर्ने गरेको छैन। बिने ठाउँमा चाहिँ पोस्टर टाङ्दामा मात्रै कर्णाली पुलको एभरेज हुने होइन। त्यही भएर यहाँको जनता पक्ष भयो, सरकार पक्ष भयो, अथवा यहाँका जति पनि छर्ने यो एउटा समुदायलाई न्याय दिने ठाउँको एउटा कर्णाली चाहिँ विचित्र रूपमा नहेरेर एउटा यसलाई संरक्षित योजना बनाउने हो भने एउटा यो कर्णाली पुलको मात्रै नभएर आम यहाँको एटफर्स्ट त हिँड्ने गाडी घोडा मान्छेलाई हिँड्नलाई एउटा सबर गर्नलाई दूरी डिस्टेन्स चाहिन्छ भने जस्तै मान्छेलाई जबकि भोलि पनि यो पुल नै नरहे भने मान्छे आवजात गर्ने कहाँबाट? त्यो पनि छैन। यहाँ पहिला पुलमा पाले पनि राखेको थियो होइन, चौकीदार बिचमा फेरि कटौती गरेर फेरि हामीहरूले माग गरेर 2 जना अहिले फेरि बस्नुभएको छ। यो पोहोर साल एउटा बल खस्दाखेरि हामीले रिपोर्टिङ गऱ्यौँ होइन। अब यो पुल राज्यले पनि हेर्दैन, यता नगरपालिकालाई भन्दा हाम्रो होइन भन्छ, पारी बर्दियाले हाम्रो होइन भन्छ। अब समस्या त ओझेलमा छ, फेरि गाई गोरु पुलमा बस्या हुन्छ होइन, एकदमै गाह्रो छ। यो मेटेरियलहरू भनेको यहाँको होइन, इन्टरनेसनल अब जापानबाट आएको चिज हो। अनि यो खिया नलाग्ने भएर एसएस स्टिल भएर बचेको, तर यसलाई तुरुन्तै रङरोगन गरिएन भने यो पुल एकदम जीर्ण अवस्थामा पुग्छ। दायित्व हेर्ने त अब सडक डिभिजनले हेर्ने हो नि त। अब सरकार त झन् मेन सडक डिभिजनकै मातामा आएको हो होइन। अब सडक डिभिजनले कम्तीमा यसलाई चाहिँ हेर्नुपर्छ, मेरो माग थियो। अब आर्थिक खबर। कैलालीका विभिन्न बजारमा 1 हप्ताको अवधिमा तरकारीको मूल्य झण्डै दोब्बरले वृद्धि भएको छ। यसरी तरकारीको मूल्य आकाशिँदा समेत अनुगमनमा कसैले ध्यान नदिएको उपभोक्ताहरूले गुनासो गरेका छन्। नियमनकारी निकायले ध्यान नदिँदा तरकारीको मूल्य बढ्दै गएपछि उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। एक रिपोर्ट।
पछिल्लो समय कैलालीका विभिन्न तरकारी बजारमा व्यापारीले विभिन्न बहानामा मूल्य दोब्बर बढाउँदा पनि सरकारी निकाय मौन देखिएका छन्। बिचौलियाहरू हाबी भएर तरकारी तथा अन्य उपभोग्य वस्तुहरूको मूल्य अस्वाभाविक रूपमा वृद्धि गर्दै कालो बजारी हुँदा समेत सरकार मौन बसेको उपभोक्ताको गुनासो छ। यसैगरी मूल्य वृद्धि हुँदै गए छाक टार्न समेत समस्या निम्तने भन्दै सरकारवालाहरूले तत्काल अनुगमन गर्नुपर्ने स्थानीयको माग छ। बजारमा तिनीहरूको अनुगमनका लागि त्यो स्थानीय निकायबाट त्यसको चाहिँ नि अनुगमन हुनुपर्दछ। कर्मचारीहरू जनप्रतिनिधिहरू को टिम एउटा परिचालन गरेर सरकारले स्थानीय सरकारले तब चाहिँ केही व्यापारीहरूले चाहिँ अलिकति उपभोग्य वस्तुहरूको अलि त्यो अचाक्ले जो दर छ त्यसलाई चाहिँ न्यूनीकरण हुनसक्छ। तरकारीको रेट मूल्य जति वृद्धि भइरहेछ नि एकदम कति भन्ने अब 4 गुणा भन्ने कि 5 गुणा वृद्धि भइरहेछ। यो चाहिँ अलिकति यसमा सरकारले ध्यान आकर्षण गर्नुपर्ने छ अथवा स्थानीय सरकारले केन्द्र सरकारले या प्रदेश सरकारले गर्नुपर्ने यो उहाँहरूले नै अलिकति सोच विचार गर्नुपर्ने भएको र अनि जुन यो तरकारीको कुरामा जसरी सहज तरकारी हुनुपर्ने त्यो सहज भएको छैन र यो बिचौलियाहरू जो बिचमा गरिरहेछन् त्यो चाहिँ अलि राम्रो भएको छैन। उपभोक्ताहरू धेरै मारमा छन्। यो अलि सुदूरपश्चिमको राजधानीको प्रमुख तरकारी बजारको रूपमा रहेको कृषि उपज थोक बजार अत्तरियामा पनि बिचौलियाहरूले नै विभिन्न बहाना बनाई तरकारीको अभाव देखाएर दोब्बर मूल्य बढाएको तरकारी व्यवसायीको भनाइ छ। 16 रुपियाँ भाडुको प्याज यहाँ आएर एक्कासी त्यहाँ बन्द भयो भन्दैमा 120 रुपियाँ किलो यिनीहरूले थोकमा बेच्न लाग्छन्। कुरो भनेको जायज कुरो यसरी भन्नुपर्छ। 16 रुपियाँको प्याज भाडु होइन, अहिले त्यो बन्द भयो भन्दैमा यहाँ 120 रुपियाँ कसैले 150 यस्तो कालो बजार गरेर बेच्न लाग्छन्। तर त्यो भनेको यो अब बुझ्ने कुरो अब सरकारले बुझ्ने हो, हामीले बुझ्ने कुरो होइन। यता गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायतले भने बजार अनुगमनका लागि पहिले नै योजना बनिसकेको भए पनि पछिल्लो पटकको निषेधाज्ञा र समुदाय स्तरमै कोरोना संक्रमण फैलिएपछि अनुगमन गर्न ढिलाइ भएको स्वीकार्नुभयो। यसमा चाहिँ अब खाद्यान्न र तरकारी फलफुल जुन चाहिँ व्यवसाय छ त्यसको अनुगमन गर्ने भनेर ठ्याक्क हामीले प्लानिङ गरेका थियौँ। त्यहाँको बैठक पनि बसेको थियो। सो यो अनुसार हामीले अनुगमन गर्ने योजना बनाइरहँदा पनि हाम्रो कर्मचारी साथीहरूमा यो कोरोनाको जोखिम उच्च तहमा बढेको र उहाँहरूलाई पनि कोरोना देखेको कारणले गर्दा अनुगमन गर्नमा अलिकति कठिनाइ भएको हो। तरकारीको मूल्य बढेपछि स्थानीय सरकार तथा अन्य सम्बन्धित नियमन निकायले अनुगमनमा ढिलाइ गर्दा उपभोक्ता निकै मारमा परेका छन्। अनेकन बहानाबाजी गरेर तरकारीको मूल्य बढाउने कालो बजारिया तथा बिचौलियालाई कारबाहीको दायरामा ल्याउन सबै पक्ष एकजुट हुन आवश्यक छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिमलाई फलफूलमा आत्मनिर्भर बनाउने प्रदेश सरकारको लक्ष्य। स्याउ भण्डारण गर्न कोल्ड स्टोर निर्माण गरिने। बाजुराको स्याउ धनगढीमै उपलब्ध। कञ्चनपुरमा पाक्नै लागेको धान बालीमा फड्के किराको प्रकोप। महाकाली नगर क्षेत्र सबैभन्दा बढी प्रभावित। रोगले बाली सखा बनाएपछि कृषकहरू चिन्तित। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 6700 नाग्यो। शुक्रबार थप 47 जनामा कोरोना पुष्टि। उपचारपछि निको हुनेको संख्या 6000 माथि। बाजुराको बुढीगंगा नदीमा अस्थायी काठे पुल निर्माण। जडाङ्गा क्षेत्र पुनः सदरमुकाम मार्तडीसँग जोडियो। सामान ढुवानी तथा आवत जावतमा केही सहज। र कैलालीमा तरकारीको मूल्य दोब्बरले वृद्धि। उपभोक्ताहरू मूल्य वृद्धिको चपेटामा। नियमनकारी निकाय मौन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ।
अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।